यो चाहिँ हाम्रो नारीहरूको किंवदन्ती अनुसार यो रजगाउँमा चाहिँ राजा मन्दरले राज्य गरेका थिए भन्ने किंवदन्ती छ। नेपालको सबभन्दा पुरानो इतिहास खोतल्ने हो भने गोपाल राजवंशावली खोज्नुपर्ने हुन्छ। गोपाल राजवंशावलीको 103 पेजमा यहाँ चाहिँ अहिले मलाई ठ्याक्कै भन्न आएन, तिथिमिति पनि जम्मा मलाई आएन, चण्डेश्वर केले चाहिँ राजग्राम कब्जा गर्यो भन्नेसम्म लेखेको छ। धेरै कुराहरू छन् त्यसमा चाहिँ अहिले पठ भन्न सक्दिनँ। र अनिखेरि त्यस पछाडि यी यहाँ चाहिँ धेरै किसिमको भग्नाशेष छ, जुन अहिले हामी बसिरहेको यो डाँडो छ, यसमा चाहिँ मन्दरे राजाले विभिन्न आफ्नो हात हतियार धन सम्पत्ति पनि यहाँ गाडेर गएका छन् भन्ने खालको कुरा पनि छ। यहाँ कतिजना खतलले खन्नेले पनि खनेका छन् धेरै, यहाँ खन्दाखेरि धेरै कुराहरू निक्ले, भन्नु कहीँ ठाउँ त इँटा पनि छ, कहीँ ठाउँमा यहाँ अँगार पनि निक्लेको छ भनेर भन्छन्। त्यस पछाडि अर्को कुरा यहाँ के सुनेको छु मैले पुरानो पुरानो कुरा भने, यहाँ माथि आकाशमा हेलिकप्टरहरू प्लेनहरू उड्दाखेरि पनि यसको सिधा आइसकेपछि रोकिन्छ अरे भन्ने सुनिएको छ। र अनि अर्को के सुनेको छु मैले भने, यहाँ पहिले चाहिँ राति अब कुन दिन हो त्यो थाहा भएन मलाई, यहाँ राति चाहिँ झलल ठुलो बत्ती बलेको चाहिँ देखिन्थ्यो अरे पहिले, आजभोलि देखिन्छ देखिँदैन के हो त्यो मलाई थाहा भएन। यसरी यसको चाहिँ मन्दरे राजा भन्नु अब उनको अन्तिम दिनतिर कहिलेतिर त्यस्तो खालको भयो भन्ने खालको कुरा चाहिँ यहाँनिर यो टापुले त्यो देखाउँछ। अनि यस्तै कि बाहेक चाहिँ अलिकति पर यो मन्दरे राजाको दरबार चाहिँ त्यहाँ चाहिँ छ, सायद यो चाहिँ दरबार त्यहाँ भएर यहाँ चाहिँ यो अलिको ठाउँ शीतल तापको लागि यसो केही छिन बस्नुको लागि चाहिँ उहाँले बनाएको हुनसक्छ मन्दरे राजाले। त्यस पछाडि ती मन्दरे राजाको दरबार यहाँ भएको हुनाले यो गाउँको नाउँ नै मन्दरे के अरे रजगाउँ नाम रहन गयो। त्यस पछाडि यसको चाहिँ त्यो अलिक तल त्यो जुन देखिन्छ तलको गाउँ भनेको चाहिँ त्यो मसान्तार भनेर भन्छ, त्यो चाहिँ यहाँ दरबार भएको हुनाले मान्छेहरू मर्दाखेरि चाहिँ दाह संस्कार गर्ने ठाउँ चाहिँ त्यो भएको हुनाले त्यो मसान्तार नाम रह्यो भनेर भन्छन्। र अनि अर्को चाहिँ यो जुन टार छ यसलाई चाहिँ हात्तार भन्छन्। यो हात्तार चाहिँ किन नाम रह्यो त भन्दाखेरि मन्दरे राजाका हात्ती घोडा बाँध्ने ठाउँ त्यो भएको हुनाले त्यसलाई चाहिँ हात्तार भनिएको हो भनेर भन्ने छ। त्यस पछाडि यहाँदेखि अलि माथि कुनौरी भन्ने गाउँ छ, त्यो कुनौरी गाउँमा चाहिँ हात्ती घोडाले खाने कुनौरी राख्ने ठाउँ भएको हुनाले त्यो गाउँको नाम नै कुनौरी रहन गयो भन्ने खालको छ। त्यस पछाडि त्योदेखि अलि माथि पुरानो रामेछापको सदरमुकामबाट आउने खोलालाई सुगजोर खोला भन्छन्। अहिले जुन यो अहिले रात बाटो बनिएको छ त्यो रोडदेखि अलिकति थोरै 1 किलोमिटर अलिक पर्दैन, त्यहाँ माथि चाहिँ एउटा जरुवा पानी छ। त्यो जरुवा पानी खस्छ भने माथितिर पनि पानी छैन, एक थोक पानी छैन, कतिर पनि एक थोक पानी हुँदैन, तर त्यहाँ बिचमा चाहिँ गल्ल यत्रो पानी निक्लिन्छ, त्यसलाई चाहिँ मन्दरे पानी भन्छन्। त्यो मन्दरे पानी चाहिँ मन्दरे राजाको तन्त्र मन्त्र शक्तिले निकालेको हो भनेर भन्ने त्यो किंवदन्ती छ। र अनि यसरी यो किंवदन्ती र त्यो गोपालदास वंशावली अनुसार चाहिँ यहाँ भेट खान्छ। गोपालदास वंशावली अनुसार के भन्छ भने कुन राजा तिन पाटनमा कुन राजा आएर बसे, तिरोधका राजा के नाम भनेर चाहिँ मैले त्यो भन्नु अहिले मलाई आएन। तिनीहरू चाहिँ आएर पहिले के अरे यो तिन पाटनमा बसेछन्। तिन पाटनमा बसेपछि त्यहाँबाट यता आउँदाखेरि कुन राजा एउटा तिन पाटनमै मरेछ, तिन पाटन भनिएको छैन, तिन पाट भनिएको छ, त्यो तिन पाट भनेको चाहिँ तिन पाटनमा पर्छ। त्यो चाहिँ अहिले के अरे मन्थलीको सदरमुकामबाट पूर्वतिर करिब 12-13 किलोमिटर पूर्वतिर त्यो ठाउँमा पर्छ त्यो ठाउँ चाहिँ। र अनि त्यो तिन पाटनबाट चाहिँ अनि दोलखा जाँदाखेरि बाटोमा राजग्राममा के कुन राजाको नाम मलाई आएन, अनि ती राजाले चाहिँ के भन्छ नि ती राजा आउँदै थिए त्यहाँ राजाग्रामका भारदारहरूले धनसम्पत्ति राजालाई मन्त्रीहरूलाई मारे के अरे मन्त्री राजालाई मारे मन्त्रीहरूलाई चाहिँ कैद गरे राजाग्रामका भारदारहरूले धनसम्पत्ति हातले लगाए भन्ने छ त्यो वंशावलीमा। अनि राजाग्राम भनेपछि दोलखा जाँदाखेरि बाटो भनेपछि योदेखि बाहेक अर्को बाटो पर्दैन, रजगाउँ भन्छ के अरे हामी चाहिँ रजगाउँ भन्छौँ, हामी सब पहिले नै भन्ने गरेको छ रजगाउँ, तर वंशावलीमा चाहिँ राजग्राम लेखिएको छ। अनि अहिले म हामीलाई लाग्छ के भनेदेखि तिन पाट भनेको तिन पाटन त्यही हो र राजग्राम भनेको पनि यही नै हो, दोलखा जाने बाटोमा पर्ने राजग्राम भनेको योदेखि बाहेक अर्को गाउँ पनि छँदा पनि छैन र यस्तो खालको भग्नाशेष भएको अन्त छँदा पनि छैन। र अनि मलाई के पनि लाग्छ भनेदेखि सायद यो अरू जातिको
भएको भएदेखि यो पहिले नै के खोजी नीति उत्खनन केही दाती गर्नुपर्ने हुन्थ्यो होला सायद हाम्रो चाहिँ यो कुरो भन्नु सकेन भएन मार्जीहरूको चाहिँ किनभने मलाई जहाँसम्म लाग्छ यो इतिहास भन्ने कुरो जित्नेहरूको चाहिँ लेखेको हुन्छ हाम्रो मार्जीले चाहिँ हारेको हुनाले हारिदिएको चाहिँ इतिहास लेखिँदैन त्यसले गर्दाखेरि हाम्रो के भन्छ विद्वान डक्टर हर्क गुरुङले के भन्नुहुन्थ्यो भने जित्नेहरूको इतिहास भनेको जित्तुहरूको विजय गाथा हो भनेर भन्नुहुन्थ्यो मलाई त्यो हो जस्तो लाग्छ त्यसले गर्दा हाम्रो पुर्खाहरू हार्दै गएको हुनाले त्यो चाहिँ लेखिएन त्यसले इतिहास लेखिएन त्यसमा अर्को कुरा के भन्ने एउटा कुरा चाहिँ अहिले खोजीको विषय चाहिँ अहिले के छ भने यो मन्दर राजाका भन्दा अगाडिको राजा को थिए त अँ त्यो केही पनि खुल्दैन मन्दर राज्यका पछाडि चाहिँ को राजा थिए भन्ने खालको कुरा पनि बढे राम्रोसँग प्रश्न चाहिँ खुल्दैन यो कुरा भनेको चाहिँ करिब करिब यो गोपालराज वंशावली अनुसार चाहिँ आजभन्दा 688-90 वर्ष पुरानो कुरा हो नि कुरा भनेको चाहिँ गोपालराज यहाँहरूले गोपालराज वंशावलीको चाहिँ 103 नम्बर 3 पल्टाउनु भने यी कुराहरू थर्क देख्न सकिन्छ अनि अब त्यो भइसकेपछि हामीलाई मनमा पनि के पनि आयो भने अब हाम्रो यो मार्जीहरूको पुर्ख्यौली कुरा चाहिँ खोजी गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ हामी लाग्यौँ त्यो खोजी गर्ने क्रममा अहिले हामी यहाँ आइपुगेका छौँ आज यसको चाहिँ अलिकति अगाडिको कुरा गर्यो भने अब अहिले मरिन के अरे सुनकोशी मरिन डाइभर्सनको योजना अहिले छ यो सबै जुन देखिन्छ पुरा दह हुनेवाला छ मार्जीहरूको इतिहासको उद्गम थलो भनेको यो हो यो सबै डुब्दैछ र हाम्रो इतिहास पनि हराउने पारामा छ त्यस कारणले यसको संरक्षण गर्नुपर्छ भन्नको लागि हामी अहिले यहाँ आएका छौँ अब यसलाई अब हेर्दैछौँ कसरी त्यहाँ संरक्षण गर्न सकिन्छ हामी सबै लागेर संरक्षण गर्नुपर्छ भन्ने लाग्छ मलाई